शेयरमा किन लगानी गर्ने? Why to invest in share market? 1. क्षमता अनुसार लगानी. शेयर बजारमा यति नै पैसा आवश्यक पर्ने र यति पैसा भए मात्र लगानी गर्न सकिने भन्ने हुँदैन. आफ्नो क्षमता अनुसार सानो या ठूलो पुँजी हुने जो कोहीले जति पैसाबाट पनि लगानी सुरु गर्न सकिन्छ. 1000 रुपैयाँबाट पनि शेयर बजारमा प्रवेश गर्न सकिन्छ. $25 शेयरमा लगानी गर्न थालेका वारेन बफेट सन् 2008 संसारकै धनी बनेका थिए. 2. तरलता. चाहेको बेला बजारमा चलेको मूल्यमा बिक्री गर्न सकिनेलाई तरल लिक्विड भनिन्छ. शेयर तरल सम्पत्ति हो, अर्थात् यसलाई आवश्यक परेका बेला बेच्न सकिन्छ. जति राम्रा कम्पनीमा लगानी गरिन्छ त्यति नै बढी तरलता हुन्छ. घर जग्गामा तरलता कम हुन्छ, चाहेको बेला बिक्री गर्न सकिँदैन. व्यापार व्यवसायमा पनि बिक्रीमा राखेका सामान चाहेको बेला चाहेको परिणाममा बिक्री हुन्छ भन्ने हुँदैन. 3. कर बचत. शेयरमा गरिने लगानीमा कर बचत गर्न सकिन्छ. संसारमा आम्दानी गर्ने सबैले चाहेको भनेको कर बचत हो. उनीहरू सरकारलाई कसरी कम कर तिर्न सकिन्छ भनेर सोचिरहेका हुन्छन्. बैंक तथा वित्तीय संस्थाका संगठनहरू हरेक वर्ष करको दर घटाउन सरकारलाई सुझाव दिइरहेका हुन्छन्. 2072 असारसम्मको अवस्था हेर्दा वित्तीय संस्थाले करयोग्य नाफाको 30% र अन्य संस्थाले 25% कर तिर्नुपर्छ. तपाईँले कुनै कम्पनी खोलेर व्यापार गर्नुभयो भने कमाएको नाफामा 25% संस्थागत कर तिर्नुपर्छ. तर कम्पनी नखोली त्यही पैसाले सेयर किनबेच गर्नुभयो भने नाफामा 7.5% मात्र कर तिरेपुग्छ. सेयर कारोबार गर्दा 20% कर बचत गर्न सकिन्छ. 4. प्रतिस्पर्धा. व्यापार व्यवसायमा ठूलो डर प्रतिस्पर्धाको, अर्थात् कम्पिटिसनको हुन्छ. कति व्यवसाय प्रतिस्पर्धा गर्न नसकेरै बन्द हुन्छन्. तपाईँकै जस्तो व्यवसाय अरू कसैले सुरु गरेमा प्रतिस्पर्धा सुरु हुन्छ. ग्राहक बाँडिन्छन्, आम्दानी घट्छ, नाफा कम हुन्छ. तर सेयर बजार त्यस्तो ठाउँ हो जहाँ कुनै प्रतिस्पर्धा हुँदैन. जति लगानीकर्ता यो बजारमा छिरे पनि तपाईँको नाफा खोसिँदैन. नयाँ लगानीकर्ता आएका कारण तपाईँले गुमाउने भन्ने हुँदैन. 5. समयको बचत. शेयर बजारमा लगानी गर्न जागिरमा जस्तो दिनभर खटिनु पर्दैन. दैनिक थोरै समय दिएर पनि शेयर बजारमा लगानी गर्न सकिन्छ. जागिरमा तलब पाउन तोकिएको समय पुरा काम गर्नुपर्छ. पसल खोल्नुहोस्, ग्राहक पुरेर दिनभर बस्नुपर्छ. घरमै बसेर लगानी गर्न सकिन्छ, पसलमा बसेर लगानी गर्न सकिन्छ, अफिसमा बसेर लगानी गर्न सकिन्छ, देशभित्र रहेर वा नरहेर पनि लगानी गर्न सकिन्छ. आफै कम्पनी छनौट गर्न सकिँदैन भने वित्तीय परामर्शदाता अर्थात् फाइनान्सियल एडभाइजर नियुक्त गरेर पनि लगानी गर्न सकिन्छ. हरेक दृष्टिकोणबाट यसमा समयको बचत गर्न सकिन्छ. शेयरमा लगानी गर्नकै लागि जागिर छाड्न आवश्यक छैन, पसल बन्द गर्नु पर्दैन. पसलमा कम्प्युटर राख्नुहोस्, इन्टरनेट जोड्नुहोस् र कारोबार सुरु गर्नुहोस्. मोबाइलमा इन्टरनेट जोडेर पनि कारोबार गर्न सकिन्छ, अर्थात् यसलाई फुर्सदको समयमा गरिने लगानी पनि भनिन्छ. 6. वित्तीय समस्याको समाधान. मूल्य बढेर फाइदा लिने उद्देश्यले मात्र सेयर किनिँदैन. जीवनमा आइपर्ने वित्तीय समस्या समाधानका लागि पनि सेयरमा लगानी गरिन्छ. सेयरमा लगानी गरेपछि कम्पनीबाट लाभांश पाउने आश हुन्छ. मानौ दसैँ मनाउन हामीलाई पैसा चाहिन्छ. यो समस्या सेयरबाट समाधान गर्न चाहने हो भने विगतका वर्षमा नियमित लाभांश बाँडेका र दसैँ अघि साधारण सभा सम्पन्न गरेका कम्पनीको सेयर खरिद गर्न सकिन्छ. कतिपयले माघमा बिमा गर्छन् र पुष मसान्तभन्दा अघि नै साधारण सभा सम्पन्न गरेर लाभांश बाँड्ने कम्पनीको सेयर किन्छन् र कम्पनीले बाँडेको लाभांश लिएर बिमाको शुल्क तिर्छन्. त्यसै गरी निवृत्त अर्थात् रिटायर जीवनमा आवश्यक पर्ने पैसाका लागि पनि सेयरमा लगानी गरिन्छ. बजारमा नियमित लाभांश बाँडिरहेका र वित्तीय अवस्था राम्रो भएका ब्लुचिप कम्पनीमा लगानी गरे निवृत्त जीवनमा खर्च टार्न सजिलो हुन्छ. 7. सम्पत्ति बनाउन. सेयर बजार जोखिम लिएर सम्पत्ति बनाउने ठाउँ पनि हो. संसारका धनाढ्यहरूको सम्पत्ति गणना यही सेयर मूल्यका आधारमा गरिन्छ. राम्रा कम्पनीले बाँडेको बोनस तथा हकपर्दो सेयर र बढेको मूल्यबाट सम्पत्ति बनाउन सकिन्छ. उदाहरणका लागि हिमालयन ब्याङ्क सञ्चालनमा आउँदा ब्याङ्कको सेयरमा 10,000 रुपियाँ लगानी गर्नेको 22 वर्षमा करिब 50 लाख सम्पत्ति बन्यो. नबिल ब्याङ्कमा 10,000 रुपियाँ लगानी गर्नेको 30 वर्षमा 1.5 करोड सम्पत्ति बन्यो. 8. धितो. सेयर तरल सम्पत्ति भएकाले राम्रो वित्तीय अवस्था भएका कम्पनीको सेयर धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन सकिन्छ. वित्तीय रूपमा सक्षम कम्पनीको सेयर ब्याङ्क तथा वित्तीय संस्थाले सजिलै धितोको रूपमा स्वीकार्छन्. त्यसैले आवश्यक परेका बेला सेयर धितो राखेर ऋण लिन सकिन्छ. 9. सहज प्रवेश, सहज बहिर्गमन.
अर्थात् इजी इन्ट्री इजी एक्जिट। विश्व ब्याङ्कको डुइङ बिजनेस रिपोर्ट 2016 अनुसार नेपालमा प्राइभेट लिमिटेड कम्पनी दर्ता गरेर व्यवसाय सुरु गर्न कम्तीमा 17 दिन लाग्छ। यो व्यवसायलाई कानुनी रूप दिन लाग्ने समय मात्र हो। व्यवसाय सञ्चालनका लागि स्थान छनौट, पूर्वाधार निर्माण आदिका लागि लाग्ने समय योभन्दा धेरै गुणा बढी हुन्छ। प्रतिवेदनले व्यवसाय बन्द गर्न 2 वर्ष लाग्ने देखाएको छ। शेयर बजार सजिलै प्रवेश गर्न सकिने र सजिलै निस्कन सकिने कारोबार वा व्यवसाय हो। ब्रोकर कम्पनीमा कारोबार खाता र डिमाट खाता खोलेर सोही दिन लगानीकर्ताले चाहेको कम्पनीको सेयर किन्न सक्छ। बजारबाट निस्किन चाहने लगानीकर्ताले सबै सेयर बिक्री गरेर एकै दिनमा बाहिरिन सक्छ। यी कुरा रविन्द्र भट्टराईका पुस्तकबाट लिएको हो। जाँदा जाँदै एउटा कुरा थप्छु कि आइपिओमा परेको सेयर बेचिहाल्नुपर्छ। आजभोलि नयाँ लगानीकर्ताहरू आइपिओमा परेको सेयर होल्ड गर्ने मानसिकतामा देखिँदैनन्। सेयर बेचेर छोटो समयमा फाइदा लिइहालौँ या आइपिओको सेयर त बेच्नै पर्ने रहेछ भन्ने विश्वासले पनि बेचेको पाइन्छ। आधारभूत पक्ष राम्रो भएको कम्पनीको आइपिओ जति लामो समय होल्ड गर्न सकिन्छ त्यति धेरै फाइदा हुन्छ। वार्षिक लाभांश र चक्रवृद्धि नियमले गर्दा सेयरको भ्यालु केही वर्षमा धेरै हुन जान्छ। बरु सकिन्छ भने त्यस्ता कम्पनीको सेयर मूल्य घटेको बेला थप्दा भविष्यमा राम्रो भएको उदाहरण धेरै छन्। राम्रो कम्पनीको सेयर होल्ड गर्दा हुने फाइदाहरू: बेचेको बेलामा आयकर 7.5% सट्टामा 5% मात्रै लाग्छ। आकर्षक लाभांशहरू दिन्छन्। कम्पाउन्डिङ रुलको फाइदा हुन्छ। त्यसैले राम्रो कम्पनीको सेयर जतिसक्दो लामो समयसम्म राख्दा फाइदा हुन्छ। सेयर बजारमा नयाँ लगानीकर्ताहरूलाई टिप्स: लगानी गर्न हतार नगर्ने, प्राथमिक सेयर आइपिओबाट लगानी सुरु गर्ने, नेपाली सेयर बजार सम्बन्धी किताबहरू पढ्ने, सामाजिक सञ्जालमा पाउने टिप्सको आधारमा सेयर नकिन्ने, युट्युब तथा अनलाइनबाट सेयर सम्बन्धी सामग्री हेर्ने र बुझ्ने, धेरै पैसाको सेयर सुरुमै नकिन्ने, कम्पनीको सेयरमा भन्दा पहिला आफ्नो ज्ञानमा लगानी गर्ने, आफूलाई घाटा भए पनि आर्थिक भार नपर्ने गरी थोरै थोरै पैसाको सेयर किनेर सेयर बजारले कसरी काम गर्छ भन्ने सिक्ने, नजिकको जानकार व्यक्तिसँग जिज्ञासा राख्ने। यति कुरा भनिहालेँ, अब अरू कुरा पनि बुझ्नुहोस्, लगानी गर्नुहोस् र धनी बन्नुहोस्, ढिला नगर्नुहोस्। Thank you.